अलबर्टमा निस्किएका बच्चाहरूले अबको 5-7-8 वर्षपछि यी कतार जाने छैनन्, मलेसिया जाने छैनन्, इजरायल जाने छैनन्, यही किर्तिपुरको डाँडामा बसेर हातमा ल्यापटप राखेर दिनको महिनाको 2 लाख 3 लाख 4 लाख यही डाँडामा बसेर आमदानी गर्नेछन् भन्ने ती तन्यहरू बनाउन सकिन्छ। किर्तिपुरले गगन थापाले के भनेछ अनि सांसद भइसकेपछि के किन पाइन्छ हुन्छ नि, नपाउनेले मोमो पायो बोक्रा छोडाएर खायो भने जस्तो भयो भनेको चाहिँ भर्खर केटाकेटी छन् कि राजनीतिमा जस्तो लाग्छ मलाई त, अलि ठोक छोक बढी गर्छ। दिए बन्दुक त बन्गे हवलदार भने जस्तो नगर गगनजी सांसद बनाइदिए भन्दैमा, त्यही पनि रविको आशीर्वाद लिएर तपाईँ सांसद भएको सबैलाई थाहा छ, तपाईँ आफै भन्नुहोस् न आम पब्लिकले के भन्छ। शेरबहादुर देउवालाई प्रधानमन्त्री बनाउने प्रस्ताव चाहिँ प्रचण्डले गरिरहेका छन्, हप्तामा एकपटक यस्तो प्रस्ताव गर्छन् भनेर हिजो गगन थापाले त्यो खुलासा गरे कि अब यो समीकरण चेन्ज हुन लागेको होइन, अब त उसले खुलासा उसले गोप्य राखेको भए चाहिँ समीकरण चेन्ज हुन्छ कि भन्ने हुन्थ्यो, उसले खुलासा गरिदिएपछि त्यो त उसलाई बेजत गरेको हो नि त प्रचण्डलाई, प्रचण्ड कहाँसम्म गिरे अब प्रधानमन्त्री बनाइदिन्छु प्रधानमन्त्री बनिदिनु न पो त मलाई दिनु भने होइन प्रधानमन्त्री बनिदिनु न तपाईँ भनेर देउवाला भनिरहेको हामीलाई आइरहेको समाज हप्ता हप्ता दिनमा आइरहन्छ, पहिले खबर गर्ने अर्कै थियो, पहिले खबर गर्ने को थियो थाहा छ त, त्यही सोड्ने बाग्लो थियो भने एकपल्ट भनिसकेको अनि त्यहाँ व्यङ्ग गरेर भने, अब अहिले खबर गर्ने अर्कै छ भन्नुहुन्छ होइन, पात्र परिवर्तन भएको छ अनि बनाइदिनुहोस् न बनिदिनुहोस् न भन्दै हुन्छ। यो त आरजु देउवा भारत जाँदाखेरि पनि छोरीहरूलाई पठाएर त्यहाँनेरि अनि हामीले चाहिँ भनेको देउबाजीलाई प्रधानमन्त्री हुनुहुन्छ भनेर मान्नुभयो, तपाईँले भनिदिनु पऱ्यो भने भारत मार्फत पनि सिफारिस गर्न लागेको कुरा त आइसकेको थियो त्यतिखेर मिडियामा होइन। अब अहिले आरजुजी जानुभएको छ, हिजो जानुभयो आरजु देउवा चाइना, कति राम्रो स्वागत भइरहेछ त्यहाँ हेर्नुहोस्, कति राम्रो कुरा गर्नु भनेपछि यता प्रचण्डले केपी ओलीलाई हटाउनलाई यो खेल खेलेका हुन् त होइन, हरुवा गोरुको छेरुवा त हो त्यो चाहिँ, अब उसले भनेको मान्छ त, मेरो शुभ अङ्ग भनेर कसले भन्नु भनेको थियो, 32 सिट चाहिँ मेरो शुभ अङ्ग हो भनेर कसले भन्नु भनेको थियो, अझै पनि मेरो लक्षणै हो भने त्यही अन्त त्यो भन्नु नै केटाकेटी पनि हो क्या उहाँको चाहिँ, त्यही भएर अनिखेरि लुतेर शिवभङ्ग भनेर तिनीहरूले भिडेर लगाइदिएको नि त, खाइराख लप्प भनेर देखाइदिएको नि त, माछा भ्याएको थियो उनको त, अब चाइना कार्ड भन्दे चाइना कार्ड भने त्यसरी हावाको कुरा गरेर हुन्छ, चाइनाले के भन त अब उसलाई त, ए यत्रो गएँ सर्पलाई जतिसुकै दुध खुवा पनि नहुने रहेछ, प्रचण्ड पनि त्यही सर्प बराबर रहेछ भन्छ नि मान्छेले, ए सर्पलाई धेरै दुध नखुवाए त्यही सर्पले तँलाई डस्छ भन्छ क्या कहिले काहीँ पहिले मान्छेले, अलिक बौद्धिक मान्छेहरू, प्रचण्ड पनि त्यही सर्परूपी भयो भारत चाइनाको लागि, त्यत्रो खुवाए अहिले चाइना कार्ड खेल्यो भने उसले भन्छ आखिरमा, त्यो पनि होइन आरजु देउवा हिजो जाने बेलामा भनिदिइसक्नु भयो बिआरआईको बेलामा बारेमा हाम्रो छलफल हुन्छ, नो त भन्नुभएको छैन त, दुवै पक्षबिचमा बिआरआई बारेमा छलफल हुन्छ बहस हुन्छ, त्यसलाई कुन रूपमा लाने भन्ने कुराको टुङ्गो लागेपछि सहमति हुन्छ। होइन यो प्रचण्डले जुन प्रस्ताव गरेका छन् यसलाई चाहिँ सामान्य खेलखेल रूपमा नलिने पनि हो कि, जस्तो भारतले अस्ति नै सुन्नुहोस् उसले प्रचण्डले त प्रचण्डले प्रस्ताव के गरेर भारतले जे भन्छ त्यही गर्ने, भारतभन्दा बाहिर दयामा जाँदैन किन, भारतमा उनको विरुद्धमा मुद्दाहरू धेरै छ, एउटा भारतको विरुद्धमा गरे पनि उसलाई ध्यास पारिहाल्छ, जसरी राष्ट्रिय मिलमिलाको नीति लिएर 33 सालमा बिपी नेपाल फर्किनु परेको थियो, भारतले पेलेको पेले गरेर फर्केको हो नि त, अनि भारतको प्रति निगेटिभ धारणा राखेर आउनुभएको थियो उहाँ त होइन, राष्ट्रियताको लागि राजासँग मिल्नुपर्छ भन्ने भावना राखेर आउनुभएको थियो, त्यस्तै उनलाई अहिले भारतले गएर अलिकति बाउँठो कुरा गरून् अनि भारत तिनीलाई पेल्न थाल्छन् तिनी फेरि भन्छ राष्ट्रियतालाई राजा चाहिन्छ भने तिनीले फेरि भन्न थाल्छन् भन्छ, जसरी राजाले जसरी बिपीले भरे अन्तिम अन्तिममा आएर त्यसरी प्रचण्ड पनि भन्नु पऱ्यो, बाँच्नु पऱ्यो नि देशमा, देश बचाउनु परेन, सन्ततिले के भन्छ, 17,000 मध्ये 5,000 मारेको जिम्मा लिए उनले, अरूले मारेको भनेपछि अरूले मारेकोले मान्छे के तपाईँको लागि प्रचण्ड तपाईँलाई प्रधानमन्त्री बनाउन तपाईँको माओवाद ल्याउन हामी त सहीद भयौँ, सहीद माथिबाट हेरेर होला नि तिनीहरू त के हो, प्रचण्डजी तपाईँले त भारतको इसारामा गर्नुभएको छ भन्ने कुरा देखियो, भारतको त्यो रञ्जित रेले लेखेको किताब विमोचन गरिदिनु भएछ तपाईँले गएर, नेपाललाई भुटानी मोडल बनाउनु पर्छ भन्ने लेखेको किताबलाई तपाईँले समर्थन गरिदिनु भएछ, यस्ता काहीँ कुरा गरेर तपाईँ हामीले दिएको हामी सहीद भएको हो भने माथिबाट भनिरहेला उनलाई, अनि त्यसो त्यो माथिको शहीद आफू पनि बैतडी तर्नु पऱ्यो नि त, माथिको शहीदहरूको सम्मान गर्न पनि लास्टमा नेपाल बचाउनको लागि उनले राष्ट्रियताका मामलामा राजा र म नजिक छु, म राष्ट्रपति हुने मामलामा चाहिँ जनताले पत्याए पनि हुन्छु भन्नु पऱ्यो, दुइटै कुरा ल्याउनु पऱ्यो कि, तर उसले अहिले के मेची महाकाली म राष्ट्रपतिलाई आन्दोलन गर्छु भनेर गुड राम्रो कुरा हो, त्यो गणतन्त्रले दिएको अधिकार प्रयोग गर्नुहोस्,
जन्मसङ्ग्रह गराउनुहोस् राष्ट्रपतीय प्रणाली ठिक कि सेरेमिलियन राष्ट्र संस्था सहीको कार्यकारी प्रधानमन्त्रीवाला मोडल ठिक भनेर जन्मसङ्ग्रह गराउँ जे आउँछ त्यसमा जाउँ आखिरमा तपाईँले त जन्मसङ्ग्रह गराउने के भने 63 सालको अन्तरिम संविधानमा मुख्य मुख्य विषयमा विवाद भयो भने जन्मसङ्ग्रह गराएर जाने भनेको थियो तर धर्मलाई पनि तपाईँले मुख्य विषय ठान्नु भएन राज संस्था हटाउने विषयलाई पनि मुख्य विषय ठान्नु भएन शासकीय स्वरूपलाई पनि तपाईँले मुख्य विषय ठान्नु भएन अनि अहिले के भयो यता न उता जाइफल जुत्ता भइरहनु भएको छ उसले लात हान्छ उता जा भन्छ उसले जात हान्छ उता जा भन्छ 32 सिट तपाईँ शुभ अङ्क भन्नुहुन्छ 32 सिट त्यो कहिलेकाहीँ हुन्छ नि शुभ अङ्क कतिखेर भयो भन्दाखेरि तपाईँले हेर्नुभयो भने त्यो बाँसको कहिलेकाहीँ हुन्छ क्या लिङ्गो टान्छौँ नि हामी त्यो उसमा के अरे तुलसीमठमा बाँसको बनाएर माल लाउँछ नि त त्यो सिजन जुन दिन ठुलो एकादशी हुन्छ नि त्यो दिनको लागि मात्रै त्यो बाँसको लिङ्गोको महत्त्व हुन्छ त्यस पछाडि खोलामा फ्यालिदिइसकेपछि अर्को लगेर त्यो आगो लगाएर त्यसलाई चाहिँ घुर्तापेर बसाइ जस्तो बाँसको लिङ्गोलाई होइन भन्नु न त्यस्तै हो त्यो बाँसको लिङ्गो रूपी 32 सिटे त्यो जतिखेरसम्मलाई चाहिएको थियो त्यसलाई त्यो इम्पोर्टेन्ट भयो अब तपाईँको त्यो खोलामा फ्यालिसकेका छन् सेलाइसकेका छन् 32 सिटलाई अब सेलाइसकेको 32 सिटलाई कुन दिन कसले यसो लिएर गएर भारतले चाह्यो भने अमेरिकाले चाह्यो भने चिनले चाह्यो भने तपाईँको 32 सिटलाई आगो बालेर ताप दिन्छन् अनि त्यो पछि शुभ मेरो शुभ हो शुभ भने काम लागेन नि त अर्को गगन थापाले के भनेका छन् भने संविधान संशोधनको विषय चाहिँ सडकको छलफलको विषय होइन यो सदनबाट मात्रै हुन्छ त्यसो छलफल उसलाई चाहिँ त्यसो भए डेमोक्रेसी थाहा रहन्छ क्या संविधान पुरै पढेको रहन्छन् उसले संविधानमा संविधान संशोधन गर्दा सडकमा छलफल गर्नुपर्छ सरकारवालाहरूसँग पनि म्यान्डेट लिनुपर्छ भनेर लेखेको छ संविधानमा पारित गर्ने प्रक्रिया चाहिँ संसदभित्र हो किनभने त्यहाँको दुई तिहाई पुर्याउनुपर्छ तर त्यो प्रस्ताव लाँदाखेरि प्रस्तावमा के चाहन्छन् भन्ने बहस चाहिँ आम पब्लिकलाई पनि गराउनुपर्छ त्यही भएर गणकहरू पठाएको तपाईँ पनि गणक भएर जानुभएको थियो होला गगनजी क्वेसन भराउँदै जानुभएको थियो होला तपाईँ पनि होइन सांसद भएको भए त्यतिखेर अनि त्यो गणकहरू गएको जस्तो तपाईँको जानुभयो तपाईँले ल्याएको चाहिँ बरु के गर्नुभयो न त्यो भए अनि त्यो तपाईँ उहाँले भनेको चाहिँ के भने अर्धसत्य हो फेरि त्यो गगनजीले भनेको अर्धसत्य हो सदनको विषय त हो तर सदन उत्तरदायीको जनतापट्टि हुनु पर्दैन संविधानको चासो जनतालाई हो कि होइन त जनतासँग म्यान्डेट लिएर अनि सदनमा बहस गरेर कोरम पुऱ्याएर गर्ने हो उहाँले आधा सत्य बोल्नु आधा कुरा लुकाउनु भयो किनभने अनि सांसद भइसकेपछि के नै पाइन्छ हुन्छ नि नपाउनेले मम पायो बोक्रा छोडाएर खायो भने यस्तो भयो उहाँको चाहिँ भनेपछि संविधान संशोधनको विषय सडकको होइन भन्नु चाहिँ त्यो गलत हो होइन सडकको पनि हो सडक भने सडकमा जुलुस लाएर त फेरि होइन बहसको विषय जनतासँग प्रत्यक्ष सरकार राख्ने विषय हो जनतासँग बहस गर्ने विभिन्न मोडलहरू हुन्छ ती मोडलहरूमा गएर छलफल गर्नै पर्छ त्यस पछाडि जनताबाट आएको म्यान्डेटको बारेमा पहिले त के हुनु पर्यो भने केमा संशोधन गर्ने भन्ने कुराको कुरा निर्णय गरिसकेपछि जनतालाई पनि सोध्नु केमा गर्ने भनेर अनि कसरी गर्ने भन्ने कुरा सोध्नु पऱ्यो अनि त्यसलाई चाहिँ प्रक्रिया पुर्याउने काम चाहिँ संसदभित्रको फेरि किनभने संसदभित्र दुई तिहाईले पास गर्छन् तपाईँले भन्नुहुन्छ संविधान संशोधनको कुरा संसदको विषय हो भन्नुहुन्छ भने 47 सालको संविधान कसले फ्याल्यो सडकले फ्यालेको होइन पञ्चायत कालको संविधान कसले फ्याल्यो सडकले फ्यालेको होइन अनि त्यो चाहिँ बिर्सिनुभयो इतिहास भर्खर केटाकेटी छन् कि राजनीतिमा जस्तो लाग्छ मलाई त किन त्यो आन्दोलनमा तिन थिएन 62 आन्दोलन मात्रै थिएँ नि 46 आन्दोलन हामी लड्यो नि त्यतिखेर त हामी जेल पर्यो हेर्नुहोस् त्यतिखेर अब यिनीहरू त भर्खर पछि आएको ठेट्ना केटाहरू अलि ठोक बढी गर्छन् त्यही भएर मैले अमेरिकाको धनुदी लाग्छ कि आएको नि तपाईँ आफै भन्नुहोस् न आम पब्लिकले के भन्छ त्यो 47 सालको संविधान बनाउँदा पनि संविधान सुझाव आयोग थियो नि त्यो आयोग लाहानमा म हुँदा गएको थियो मलाई पनि 3-4 क्वेसन सोधेको थिएँ मैले पनि यो हुनुपर्छ यो हुनु बसै राखेको थिएँ क्या तपाईँलाई सरकारवालाहरू सबै राखेको थिएँ म पनि पत्रकार भएको कारणले गर्दाखेरि त्यहाँनिर तपाईँलाई अनि बोलाएको थियो त्यहाँनिर अनि त्यहाँनिर यसो हेर्दाखेरि कुराकानी गर्दा विद्यार्थी थिएँ पत्रकार थिएँ अब त्यहाँ चल्दा पुर्दा थिएँ यसो बोल्ने मान्छे हो यो भन्थे मान्छेले अनि आयोग आएपछि हामी गयौँ त्यहाँनिरका पुराना काङ्ग्रेस मान्छे पनि गए यो चाहिन्छ भन्ने भयो नि त्यहाँनिर त होइन किनभने हामीहरू 46 सालमा त थुनामा परेको थियौँ जेलमा परेको बौद्ध ल्याउनुको लागि अनि हाम्रो कुरा पनि त्यहाँ आउनुपर्छ अटाउनुपर्छ भनेर हामीलाई थियो 62-63 आन्दोलनमा तपाईँ मात्रै जेल परेको होइन नि रवि के अरे गगनजी तपाईँ जस्ता धेरै मान्छे जेलमा थिए तिनीहरूलाई पनि रहर होला नि जसले टाउको फटाएको झन् संविधानमा यसरी संशोधन गरिदियो तिनीहरूलाई नसोध्ने
दिए बन्दुक त बनगी हवलदार भनेर चाहिँ नगर्नुस् र के अरे गगनजी सांसद बनाइदिए भन्दैमा त्यो पनि रविको के अरे आशीर्वाद लिएर तपाईँ सांसद भएको सबैलाई थाहा छ रविकै आशीर्वाद लिएर सांसद भएको त हो नि त्यो त उम्मेदवार झिक्दै झिक्दै भए अब यो सबै कुरा नारी छामिसकेको मान्छेले भने तिमीले बनगनीले भने पोखराबाट रवि लामिछानेलाई हिजो काठमाडौँ ल्याइयो जिल्ला सरकारी वकिलको कार्यालयमा उनको बयान हुँदैछ रवि लामिछानेको यो अनुसन्धान कता जाँदैछ उनी विरुद्ध नयाँ नयाँ थप प्रमाणहरू देखिएका छन् तर कतिपय चाहिँ अस्ति कान्तिपुरले सार्वजनिक गरेका प्रमाणहरू पनि सार्वजनिक गरेका प्रमाण त्यस लगत्तै हिरासतभित्र भएका कुराकानी भनेर जुन सार्वजनिक गरेको थियो प्रहरी कार्यालयले दिएको छैन यो जानकारी बिना बाहिर भ्रमपूर्ण समाचारहरू सम्प्रेषण भइरहेछ भनेर फेरि जिल्ला प्रहरी कार्यालय कास्कीले पनि विज्ञप्ति निकाल्यो र अहिले अब रवि लामिछानेको बयान चलिरहेछ यहीँबाट कुराकानी सुरुवात गरौँ सबभन्दा पहिले त के भनेदेखि तपाईँले भने हुन्छ तिनवटा कुरा आयो एउटा कान्तिपुरले चेकसहित छाप्यो अनि लामो त्यही भएर त्यो उसलाई चाहिँ चेक देखाउने तरङ्ग भयो यस्तो भयो उस्तो भयो लामो समय लाग्ने कारण त्यो हो भनेर पल प्रहरीले सुनायो भनेर भनेको छाप्यो अब त्यो सबै अर्ध सत्य मात्र रहेछ अर्ध सत्य भने के भने चेक चाहिँ हो राष्ट्रिय स्वतन्त्र पार्टीको प्रवक्ताको फेसबुक हेर्ने हो भने चाहिँ चेक पनि हो भनेर उसले स्वीकार गरेकै छन् चेक चाहिँ हो त त्यति लामो समय लागेको चाहिँ होइन यसो एक दुईजनासँग मलाई सम्पर्क गर्न दिनुहोस् भनेपछि एक दुईजनासँग सम्पर्क गर्न दिएर पाँच सात मिनट त्यति लेट भएको मात्रै हो पाँच सात मिनट लेट भएकोलाई पाँच सात दिनै लेट भएको जस्तो गरेर जुन किसिमले कान्तिपुरले लेख्यो त्यो चाहिँ गलत गर्यो भन्ने कुरा त राष्ट्रिय स्वतन्त्र पार्टीको फेसबुकबाट आइसकेको छ प्रवक्ताकै फेसबुक दाजुकोबाट त्यसले गर्दा के थियो भने ऊ कान्तिपुरले भनेको लामो समय लाग्नुको कारण त्यो भन्नु र मा लामो समय नभएर छोटो समयमा उसले गरेको देखियो त्यहीमा त कान्तिपुर गल्ती हो तर चेक भेटिएको उसले सम्पर्क गर्नलाई अरूलाई फोन गरेको के जवाफ दियो भनेर रविले पनि जवाफ दिनलाई कसैलाई सोध्नुपर्ने स्थिति आयो नि त मैले मलाई पनि यस्तो गरेको मतलब बयानमा बोलाएको थिएँ क्या हेर्नुहोस् है मैले बयानमा के भने थाहा छ त बयान लेख्ने होला प्रमुख जिल्ला अधिकारीले एक लाख रुपियाँ घुस खाएर मलाई यसरी चिठी पठाएको भनेर मैले बयान दिएको थिएँ क्या मलाई चौबिस घन्टाभित्र हाजिर हुनु भनेको थियो एकपल्ट बुझ्नुभयो अनि त्यो बयान लेख्ने मान्छेले के भन्छ नि यसो त भन्नै पाइँदैन लेख्न मिल्दैन तपाईँले अनि तपाईँ यो त लेख्न मिल्दैन भने मलाई अनि म त्यो साइनै गर्दिनँ भने मैले बयान त्यस्तो हुन्छ नि त अब सरकारी उसले साइन गर्नुपर्ने हुन्छ नि त अनि त्यसो भएपछि लास्टमा के भयो थाहा त बोलाएको बेलामा उपस्थित गर्ने भने मलाई छोडिदिए त्यो चाहिँ साइन बयानमा साइन गराएनन् पछि बाटोमा गएपछि फेरि परहरूले पक्रेर लिएर गयो मलाई फेरि थुनिदियो हेर्नुहोस् तर मैले बोल्न चाहिँ छोडिनँ क्या यस्तो हो भन्नु सत्य कुरा भन्नु छोडिनँ अब मलाई कसैले भनिदिएको आधार मैले त भनेको थिएँ नहुनु पनि सक्छ फेरि त्यतिखेर त होइन पुष्टि गर्दै जान्थेँ फेरि तपाईँले के हुन्छ भने प्रहरीभित्र भएको कुरा कान्तिपुरले थाहा पाउँदैन भने तपाईँले पत्तार लाग्छ प्रहरीभित्र भएको कुरा त्यहाँको सानो सानो मान्छे कोही न कोही हुन्छ जसको जसले चाहिँ त्यो कुरा आउट गर्नुपर्ने हुन्छ गोपाल गुरागाई भन्ने पत्रकार हुन्छ जसलाई हामी गैँडा पत्रकार पनि भनेर नाम दिन्छौँ गोपाल गुरु नाउँ सिनियर पत्रकार हुनुहुन्छ उहाँ कुमार सुन्दै हुन्छ नि उहाँको मान्छेहरूले भन्नु होला उहाँलाई उहाँले राजदरबारभित्र गैँडा बेच्नको लागि भएको माइन्ड बुकको फोटोकपी निकाल्नु भएको थियो क्या दरबारभित्र भएको माइन्ड बुकको फोटोकपीलाई उहाँले आफ्नो साप्ताहिक पत्रिकामा त्यतिखेर पञ्चायतको लागि कुरा थियो होइन साप्ताहिक पत्रमा हालिदिएपछि यसरी यति माइन्ड भएको थियो भनेर अब त्यसमा के हो त दरबारले त निकाल्यो हामीलाई थाहा छैन माइन्ड भएको तर माइन्ड बुकै फेला पऱ्यो त्यस्तै चेक एउटा को थाहा छ चेक प्रहरीले कहाँबाट ल्यायो त भन्दा त ब्याङ्कबाट ल्यायो प्रहरीसँग मात्रै ब्याङ्क चेकको फोटोकपी हुन्छ त ब्याङ्कसँग हुँदैन ब्याङ्कमा पाउँछ हुँदैन त पत्रिकाको अथवा त्यही प्रहरीसँग प्रहरीले के गरिदिएको हुनसक्छ भने यता पनि दिने उतातिर अब धेरै दबाब आएपछि गोप्य कुरा त आउट गर्नु मिलेन नि त इथिक्स त मिल्छ अनि त्यो पनि विज्ञप्ति निकालेर सल्टाइदिने हामीलाई चाहिँ यो थाहा छैन नभएको कुरा गरेँ यो चाहिँ झुटो हो भन्ने सकियो अनि त्यही अनि प्रहरीले भनेको झुटो हो झुटो भने त्यही हामी लाग्छौँ कतिपय कुरामा तपाईँलाई म बताइदिन्छु एउटा घटना थियो कहिलेकाहीँ प्रहरीले पनि के गर्छ पत्रकारको कानमा बन्दुक राखेर अर्काले हेर गर्नु खोज्छ प्रहरीले पनि त्यस्तो सूचना दिन्छ क्या प्रहरीकै बाइटमा प्रहरीकै भनाइ मात्रै विश्वास नगर्नुहोस् क्रस चेक कहीँबाट गर्नुहोस् भने पढाउँछौँ कि प्रहरीले सबै कुरा सत्य नै भन्छ भन्ने छैन उनीहरू त सरकारको दबाबमा कुनै कुरालाई भन्छ अब आइजिपीले रवि लामिछाने केही छैन भनेर भन्दा त आइजिपीले त ठगे
अनि बिचरा जाव डिएसपी प्रहरीलाई त के भन्नु त उनीहरूले त जे भन्यो सरकारले त्यही भन्ने हो। अब यसमा तिनवटा कुरा तपाईँले भन्नुभयो भने रवि लामिछानेको कुरामा रवि लामिछाने चेक काटेको चाहिँ हो, यो कुरामा उनीहरूले पनि हामीले चेक काटेकै होइन भनेकै छैन राष्ट्रिय स्वतन्त्र पार्टीको मान्छेले, हामीले चाहिने हो चेक काटेको हो कि होइन भन्ने कुरा, कति घन्टा लगाएर बयान दियो हामीलाई छु मतलब हामीलाई आम पब्लिकलाई कति घन्टा लगाएर बयान दियो भने छु मतलब, किनभनेदेखि ती 90 दिनसम्म त राख्नुपर्ने अधिकार छ नि त मैले बनाएको कानुनहरू त्यो 90 दिनसम्म त सम्पत्ति शुद्धिकरणमा हिरासतमा राखेर छानबिन गर्न पाउने अधिकार प्रहरीलाई छ। प्रहरीले पटक पटक त्यसको लागि पनि अनुशासित भएर प्रहरीले नजिकको अदालतमा गएर आदेश थप्दै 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 गएको छ, अदालतलाई पनि थाहा छ यो 90 दिनसम्म पाउँछ भनेर देवेश्वरले दिएको दिएछ। अब हेर्नुहोस् है तपाईँ सम्पत्ति शुद्धिकरणमा के हुन्छ भने नि प्रहरीले बयान लिएर मात्रै हुँदैन, सम्पत्ति जहाँ जहाँबाट चलान भएको छ नि ब्याङ्कहरू त्यो ब्याङ्कहरूले चिठी पठाउनु पऱ्यो दिनु पऱ्यो जवाफ दिनु पऱ्यो। अब तपाईँले सूर्य कुमार थापाले सूर्यबहादुर थापाले रातभरि राखेर पनि बयान लिएर सकाइदिए, त्यो पनि फेरि रातभरि राखेँ भन्ने होइन रहेछ, रविलाई भोलिपल्ट मलाई कहाँ जानुपर्छ जति गर्नु आज गरिदिनुहोस् भनेकोले रातभरि गरिदिएको रहेछन्। तर त्यसरी रातभरि गर्ने चलन प्रहरीले पाउँदैन, किन प्रहरीले त लिखित दस्तावेजहरू ब्याङ्कहरू मार्फत ल्याउनु पऱ्यो, ब्याङ्कले पनि त पठाउनु पऱ्यो, ब्याङ्कको त 10 देखि 5 मात्रै खुल्छ, प्रहरीले माग्यो भने राति गएर खोलेर ल्याइदिने कुरा त आएन। अनि ब्याङ्कको सिस्टममा जाँदाखेरि त ब्याङ्कमा सरकारी भिजा पनि हुन्छ होइन है, अनि त्यसो भएपछि ढिलो भएको हो यो हेर्नुहोस् त्यो भएको ढिलो त्यसरी हो, त्यही त्यस्तै ढिलो हुन्छ भनेर सम्पत्ति शुद्धिकरणमा 90 दिनसम्म लाग्छ है छानबिन गर्न भनेर भनेरै कानुनमा नेपालको कानुनमा मैले बनाएकै होइन फेरि कानुन त्यही सांसदहरूले 21 जना सांसद तिनीहरूकै छन् राष्ट्र स्वतन्त्र पार्टीको 90 दिनसम्म राख्न पाइने नियम बनाएको छ। म के भन्छु भने राष्ट्र स्वतन्त्र पार्टीलाई 90 दिन तपाईँलाई धेरै लागेको भए आफ्ना गृहमन्त्री पूर्व गृहमन्त्री थुन्दा धेरै लागेको भए तपाईँहरूले विशेष अधिवेशन बोलाउनु संसदको प्रचण्डले तपाईँको मानिहाल्छन्, दुईजनाले संयुक्त हस्ताक्षर गर्नुहोस् विशेष अधिवेशन बोलाउनुहोस् र त्यहाँ त्यो 90 दिन राख्न पाइँदैन भनेर विधेयक संशोधित प्रस्ताव लिएर जानुहोस् ऐनमा। हाम्रो रवि लामिछानेलाई चाहिँ एक दिनमै सूर्य कुमार थापाले गरे जस्तै रातभरि भयो नि बयानले छोड्नुपर्छ भनेर त्यहाँ विधेयकमा पारित गर्न लाउनु संसदमा पारित गर्नुहोस् बहुमतबाट पारित गर्नुहोस् हामीलाई के ल्याउँदैन। तर अहिले त कानुनअनुसार उसले गरिरहेछ नि त 90 दिन 90 दिनसम्म थुन्दाखेरि किन थुनिस् भनेर म विजय मिश्रले भन्न मिल्दैन है, तर 90 दिनसम्म थुनेको त भन्नु मिल्दैन, 90 दिन भयो भने चाहिँ के ल्याङल्याङ गरिरहेको छिटो गर नि कानुनभन्दा माथि तिम्रो राजा हो र कानुनभन्दा माथि कुरा गर्ने भनेर हामी नै त्यही प्रहरीलाई गाली गर्न सक्छौँ फेरि। तर अहिले 90 दिन नपुगेछ पुग्यो 90 दिन तपाईँ 90 दिन पुगेको भोलिपल्ट मनेर आउनुहोस् 42 दिन हो भयो त्यही 90 दिन पुगेको भोलिपल्ट आउनुहोस् त्यतिखेर पनि अदालतमा मुद्दा लगेन भने म चाहिँ रविलाई प्रतिशोध साध्नै थुनेको रहेछ किन यति दिनसम्म त कानुनभन्दा बाहिर गयो यिनीहरू कानुनभन्दा बाहिर गयो भने मै भन्छु अहिले त कानुनभित्रै भएको कुरालाई हामी चम्की चम्की मलाई भन्न आउँदैन, मलाई वासिङ मेसिनमा 3 पल्ट धोएर पनि भन्न आउँदैन, जे हो खरो बोल्छु म त हेर्नुहोस् उफ्री उफ्री पनि भन्न आउँदैन। अनि त्यस पछाडि अब त्यो त के अरे सर्पखुट्टा सर्पले देख्छ भने जस्तो जसले सुरुको जागिर लगाइदियो केपी बाले जे भन्नुभएको छ त्यसमा त सत्य कुरा केही त हुन्छ नि त किनभने लगाइदिएको उसैले हुन्। जस्तो अब आज बयान हुँदैछ रवि लामिछानेको, अब यहाँ कति दिन बयान चल्ने यतैबाट चितवन लाने जस्तो कुरा छ, जस्तो रासपाले जुन हिसाबले उहाँको यो बयानमा ढिलाइ यताउता गर्दाखेरि जस्तो अस्ति नै ल्याउने कुरा थियो 2-3 दिन पछाडि बल्ल ल्याइयो हिजो, यहाँ चाहिँ केही न केही सरकारको नियत नै खोटो देखिन्छ भन्ने आरोप पनि तपाईँले सरकारको नियत खोटो त भन्नुभयो तपाईँले भन्न पाइयो त होइन त्यस्तो देखिन्छ भन्ने आरोप लाउँछ उनीहरूले आरोप लगायो खोटो सरकारको त्यहाँ त कस्तो तपाईँले हेर्नु सरकारको नियत खोट भन्नु नि तपाईँले नि, तर यहाँ नियत खोटको कुरा छैन क्या, यहाँनिर के छ भनेदेखि तपाईँले हेर्नुभयो भने हामीले नेपालको राजनीतिमा सरकारमा बस्नेहरूले जसले म काट्छ उसले त हात चाट्छ थाहा छ नि त होइन, अब त्यसो भए सरकारले अलिअलि आदेश दिन सक्छ तर जतिसुकै आदेश दिए भने पनि एउटा कुरा के बुझ्नुहोस् भने नेपालको राजनीतिमा उनले त्यहाँनेरि तपाईँलाई अझ थप एउटा हिजो आज भर्खर एउटा न्युज आएको छ त्यहाँ उनी चढ्ने गरेको जुन गाडी छ नि 2 अढाई करोड कतिको गाडी त्यो गाडी पनि त्यही सहकारीबाट पैसा ल्याएर छ नि त ऋण त्यसको किस्ता तिर्नलाई उनले चेक खाताको 2 जनाको नाउँमा भए पनि चेकमा त उसको मात्रै साइन छ क्या एक्लै साइन गरेर पनि पैसा तिरेको देखिएको छ
अब यसले गर्दा के देखिन्छ भनेदेखि रवि अब ले चाहिँ सहकारीको केसमा चाहिँ कुनै सहकारी बाँकी राखेन छन् बुढा भर जङ्गलमा त छोडेनन् झन् ठिकहरूलाई यहाँ त रवि मात्रै भन्यो तर जीवी राईका त सारा परिवारै सहकारी ठग रहेछन् उनीहरू जम्मै परिवारै फरार रहेछ कोही एकजना अब छोरा सुन्नु न तपाईँले भन्नु न रविको पनि त परिवारको बिहा छोराछोरी जन्मेको छैन त्यो श्रीमान श्रीमती त दुईजना त आइसक्यो त होइन उनीहरू त कम्तीमा फरार भएको छैनन् जीवी राईका सारा परिवार त यस्तो 8-9 जम्मै नै एकजना नि प्रहरीको निगरानीमा नभए पक्राउनु नसक्ने कारण हुनसक्छ सुन्नुहोस् के हुन्छ नि रवि सांसद थिए के अरे जीवी सांसद थिएनन् सांसद नहुनेले यहाँ झिटिकुल्टिङ गरिहाल्छ थाहा छ तपाईँलाई अब यस्तो भएपछि के हुन्छ भने तपाईँले उनीहरू आफ्नो कमजोरीहरूलाई पहिले नै उनीहरूले के गर्यो भनेदेखि अवस्था हेरे हाम्रो अब कमजोरी छ हामी फस्छौँ भनेर थाहा पाएपछि नेपाल सरकार थाहा छ जसलाई पाए त्यसलाई ट्रेसिङ गर्छ के गर्छ आदेश भयो भने कसैको मन सन्क्यो भने जसलाई पनि ल्याएर थुनिदिन्छ अनि त्यसो भएपछि उनीहरू के सुरक्षित बसे रविलाई त के भने 21 सिटको दम्ब भयो है यहाँनिर त्यो पुरा सैनिकको केस त त्यत्रो गरेर मान्छे जम्मा गरेर बेगु बनाएर मान्छेहरूलाई हामी पार लायो यो जा भयो भन्ने भयो क्या उसलाई सहकारीको जा भयो त्यो पुरा सैनिक जस्तो केसमा त बैतडी तरियो यो त जा भयो भन्ने भयो उसलाई क्या त्यस्तो त्यसो भइसकेपछि हिजो अस्ति हेर्नु नि भर्खर चितवनमा त्यो के अरे पुरा सैनिकको केसमा उसलाई के गरे थाहा त सबै राजावादले सहयोग गर्यो नि ज्ञानेन्द्र शाहले पुट्याए झन् मर्यो नि त्यहाँ त त्यत्रो गरेको हिजो सोर्नी मागले हिजो अस्ति एउटा कार्यक्रममा के भन्दैछ भने जो राजाको समर्थक हुन्छ तिनीहरू राष्ट्रिय स्वतन्त्र पार्टीभित्र अटाउँदैन हेर्नुहोस् है राजाका समर्थकहरू राष्ट्रिय स्वतन्त्र पार्टीमा अटाउँदैन भनेर उसले भनिदिन्छ यो होइन अब यसले चाहिँ के देखियो त भन्दाखेरि राष्ट्रिय स्वतन्त्र पार्टीका रवि लामिछानेलाई राजामारीहरूले जुन सपोर्ट गरिरहेको थिए अब त्यो सपोर्ट त ब्याक हुन्छ नि त हिजो अस्ति वैकल्पिक सबै भयो तपाईँ थाहा छ नि सबै सात दलसँग रिसाएका अथवा पुरानो नो नट एगेन भन्ने उसमा नयाँ विकल्प भन्ने बेलामा सबै राष्ट्रिय स्वतन्त्र के राष्ट्रिय रापरपामा राष्ट्रिय प्रजातन्त्र पार्टीमा सबै भोट जान्छ भन्ने डराएर पश्चिमीहरूको डिजाइनमा राष्ट्रिय स्वतन्त्र पार्टी गठाउनु भयो अनि त्यो भोट सबै खारलाप्पे ल्याए अब त्यो भोट तपाईँले हेर्नुभयो भने राजावादीहरू पनि केही मान्छेले दिएको थियो भोट त यो पनि ठिक रहेछ भनेर तर अहिले आएर के हो राजावादीहरूलाई त माछा भ्याउँदो देखाइदियो हिन्दूवादीहरूलाई माछा भ्याउँदो देखाइदियो दुइटा कुरा छ है जसले धर्म सापेक्ष कुरा गरिरहेको छ उनीहरूलाई पनि रवि लामिछाने एन्ड कम्पनीका मान्छेहरूले माछा भ्याउँदो देखाइसके जो राजा चाहिन्छ भन्ने पक्षमा थिए सेरेमोनियल किङ भन्ने पनि त्यसलाई पनि माछा भ्याएको देखाइसके जो राष्ट्रवादी भनेर लाएको थिए उसलाई पनि बौद्धिक गायक सोर्नी मागलेको तर्क अनुसार नेपाललाई भुटानी मोडलमा लग्यो भने हामीलाई प्रधानमन्त्री बन्न दिन्छ भन्ने जुन तर्क आयो त्यसले गर्दा त्यो राष्ट्रवादीहरूलाई पनि देशभक्तिहरूलाई पनि हट माछा भ्याएको देखाइदिइसक्यो र राष्ट्र स्वतन्त्र पार्टीले त्यही भएर हेर्नुहोस् न अहिले तपाईँलाई अब आचार संहिता लागू भएको छ हेर्नुहोस् त्यो किर्तिपुरको मेयरमा त राष्ट्र स्वतन्त्र पार्टीले उठाउला भनेको उसको आफ्नो के अरे आफ्नै पार्टीभित्रको खिचा तान्ने गर्दा विचारले उसले उठाउनु पनि पाएन अब त मौन अवधि छ अब कसले जित्छ हेरौँ होइन त्यहाँनिरको हामीले त जनताको मत निर्णय गर्ने अधिकार छ शान्तिपूर्ण सम्पन्न होस् निर्वाचन त्यसले पनि नेपालको जनता अब कता जाँदैछन् भन्ने कुरो थाहा पाइन्छ है त्यहाँको मत परिणाम जे आउँछ जसले जितोस् त्यहाँको मत परिणामले पनि नेपालको जनता कता जाँदैछन् भन्ने त आउँछ तर त्यो मत परिणाममा आफूलाई परीक्षण गर्नको लागि राष्ट्रिय स्वतन्त्र पार्टीले गरेन यहाँ चाहिँ मुकुल ढकालले भने जस्तै उनीहरू मुकुल ढकालले सत्य भनेको हो भन्ने भएर उनीहरूले अहिले हामी गाउँघरमा ग्रासरुटमा खराब स्थितिमा छौँ है भनेर भन्ने कुरा सत्य लाग्यो उनीहरूलाई त्यही भएर उनीहरूले उठाएनन् अब यी सबै हेर्दा के देखिन्छ भनेदेखि अब रवि लामिछाने यत्रो दिन भइसक्यो काठमाडौँ ल्याउनु त स्वाभाविक छ किनभनेदेखि उनले काठमाडौँ मात्र होइन चित्र पनि जानुपर्छ भन्नेछु म तपाईँलाई चारै दिशाबाट मुद्दा कसलाई दर्ता भयो नेपालमा भन्दाखेरि रवि लामिछाने मैले तपाईँलाई भनिहालेँ विश्वमै अब त्यो के अरे अमिताभ बच्चनले कुन बनेगा करोडपतिमा नि एकपल्ट नेपालकै प्रथम राष्ट्रपतिको नाम क्या आयो भनेर सोधेको थियो क्या धेरै नाम लिएको डाक्टर रामवरण यादव पनि थियो अनि त्यस्तो हो भन्नेले पुरस्कार पाएन है त्यसले गर्दा अब कुन दिन त्यही अमिताभ बच्चनले चारौँ दिशा से अदालत से मुद्दा आयो वा आदमीको नाम क्या आयो भने नेपालकै रवि लामिछाने राखिदिनु कोही छैन
ब्रान्डेड हुन्छ साथीहरू त्यो प्रचार जसरी रावण प्रचारमा त आयो नि त रावण त जसरी राम्रो गरे पनि नराम्रो प्रचारमा आउनुपर्ने हो अब प्रचारमा आए अब त्यसो भएपछि मैले के भन्नु छ मलाई एउटा क्वेसन बनाउनु म त पत्रकार मान्छे पनि हो क्वेसन बनाउनु सजिलो भयो उसलाई दिएको के अरे हाम्रो कोन बनेगा करोडपति सञ्चालकलाई होइन अब त्यस्तै कोन बनेगा करोडपति जस्तै सञ्चालन गर्न खोज्दै थिए ग्यालेक्सी टिभीमा हाम्रो उसले रविले अनि वार वार पैसा आउँछ बोरामा पैसा थाप्नुपर्छ विज्ञापन यस्तो आउँछ तर मलाई त पैसा थाप्नु फुर्सद हुँदैन नि भनेर भन्थ्यो अरे रविले भनेर मान्छेले व्यङ्ग्य गरिरहेछन् भनौँ रवि त अब त्यस्तो छ किन तिन पटक वासिङ मेसिनमा धुएको भन्दा पनि चार आगार गरेर सफा पारेर बोल्छन् जसको झुटले पनि भनेको त्यही नै ठगहरूको दिन गन्ती सुरु भएको छ त्यसको श्री गणेश रविबाट अब मैले ठग भन्नु मिलेन ठगीको आरोप लाग्नेहरूको दिन गन्ती सुरु भएको छ त्यसको सुरुवात चाहिँ रविबाट भएको छ भने अदालतले पनि फेरि आरोप लागेको मात्रै छ अहिले विद्युत प्राधिकरणको बकेउता रकम नतिर्ने उद्योगहरूको ब्याङ्क खाता रोक्का गर्न कुलमान घिसिङले राष्ट्र ब्याङ्कलाई पत्रचार गरे र उद्योगीहरू जो छन् बिजुलीको महसुल नतिर्ने उनीहरूको घरमा लाइन बिजुलीको लाइन काट्ने भनेर जुन एक किसिमको तयारी गरिरहेछन् यो कुलमान घिसिङले लिएको बाटो कस्तो हो यसले बकेउता रकम उठाउन कतिको मद्दत गर्छ के भने कुन के न्यू खोज्छ अरे क्या कसलाई के भयो भने न्यू खोज्छ भन्छन् नि त्यस्तै भएको हो कुलमानको यो बाटो गलत हो अब झन् फेरि कुलमानले भनेको टेर्ने खालको राष्ट्र ब्याङ्कले के भन्थ्यो त कानुनअनुसार हुन्छ भन्थ्यो नि त प्रक्रियामा जान्छ खाता रोकियो त रोक्यो खाता जुन काम गर्न सक्दैन चिठी पठाएर के गर्नु अब त विकल्प भएन विकल्प नभए अनि त्यो विकल्प थियो भने त रोकिएन भने त अब नैतिकता राजा दिनु परेन उसले खाता रोकिदिनु भनेर जसलाई जसलाई चिठी पठाए कसैले रोकिदिएनन् भनेपछि नैतिकता आधारमा के भने तिमीलाई टेर्दैन नटेर्ने ठाउँमा तिमी छौ पासोमा परेर नबस तिमी अब तपाईँले कुलमानको लागि जस्तो हामी खराएकोलाई जङ्गलमा पहिले पहिले पासो थापिन्थ्यो क्या यसो त्यो उसको तारको हुन्थ्यो यसो किल्ला ठोक्यो खरा हिँड्ने बाटोमा ठ्याक्क के राखिदियो त्यसलाई अनि यसो पश्चिमी त्यो चाहिँ झ्याप्प त्यो भित्र पस्थ्यो भोलिपल्ट जाँदा त मरिरहेको हुन्थ्यो त्यहाँ अथवा उफ्रिरहेको हुन्थ्यो होइन त्यस्तै कुलमानको चारै दिशामा पासो थापिएको छ आफ्नैले पासो सिर्जना गरे फेरि चिठी पठाएको पठाएपछि त के देख्यो त इन्टरनेसनलमा के देखिन्छ भनेदेखि चिठी पठाए उसको अधिकार रहेछ त खाता रोक्ने अधिकार रहेछ त रुके त अदालत मुद्दा हाल्न जाउँ त लु सर्वोच्चमा अब मैले खाता रोक्न पठाएँ रोकिदिएन मेरो यो अधिकार भन्न जाउँ त आइएम द स्टेट भनेर भन्ने त्यो हुन्छ म राज्य हुँ भनेर पाइन्छ पाइँदैन नि कुलमान केही होइनन् सरकारले मानुन्जेल ढुङ्गा हुन्छ नि माने त देऊ न त ढुङ्गा भने जस्तै सरकारले मानुन्जेल केही हुन् जब सरकार नै विरोधी भइसकेपछि कर्मचारीले त्यहाँ बसिरहनु आवश्यक छैन साइड लाग्नुहोस् साइडमा बस्नुहोस् कुलमानलाई राख्ने बेलामा पनि माओवादीले अर्को एउटा जिएम जुन थियो नि उसलाई साइड लगाएको हो नि त ऊ साइड बसे त ऊ गरेर के गरे त मुद्दा हाल्न गए भएन साइड लगाएर बसे भयो थाहा छ नि तपाईँलाई त तर कुलमान जस्तै ङ्याङ ङ्याङ गऱ्यो नि त माओवादी क्यारेक्टर देखाउँदै थिएन क्या सङ्गत गुनाको फल हुन्छ उनको सङ्गत माओवादीसँग भयो माओवादीले के भन्छ कानुन टेर्दैन यिनी पनि आफ्नो म के कल्पना गर्ने पनि के चिठी पठाइदिएर हुन्छ कानुन नटेर्ने त यहाँ पनि देखिसक्यो नि महानगरपालिकाको एउटा पत्र बुझेन एमाले त्यो त राजनीति पार्टी हो नि तपाईँले हेर्नुभयो भने राजनीति पार्टी हो तर त्यो राजनीति पार्टी त होइन नि त कुलमान त्यो त उसले त चिठी बुझ्नु पर्थ्यो चिठी त अब चिठी त रजिस्ट्री गरेर पठाएर बुझिहाल्छ नि रजिस्ट्री चिठी त तर पनि त नतिर्ने भयो नतिर्ने त अब अदालत मुद्दा जानु पऱ्यो म तिर्दिनँ भने जानु पऱ्यो कि सञ्चार असल गर सरकारकै प्रवक्ता सञ्चार मन्त्रीको शैली हेर्नुहोस् त्यो बालन कहाँको महाराज हो अनि त्यो एमालेलाई जरिमाना लाउने भन्ने त्यो आइजिपीको जिब्रो थुद्यो नि भन्ने मान्छे उयो होइन नि त हो उसले उसले शब्द जुन बोले नि त्यसले गर्दा के देख्यो भने उनी एउटा प्रवक्ताको त्यो बोली हो भनेदेखि भने सिङ्गो सरकार अथवा एमालेका मान्छेहरू चाहिँ बालनसँग भित्रभित्र भुतभुतेर आगो भएको रहेछन् के उनीहरू देखियो त्यसले गर्दाखेरि यो चाहिँ गलत प्रवृत्ति हो किनभनेदेखि तेरो बाबुको टाउको नभनेर प्रवक्ताले हजुरको बुवाको शिर भनेको त हुन्थ्यो नि त उयो त भन्ने कुरो तर तेरो बाबुको टाउको भन्ने स्टाइलले गए यी चाहिँ प्रवक्ताको लागि काम छैन अब यिनको यस्तो मान्छेलाई प्रवक्ता बनायो भने मैले त सहन्छु किन मलाई यस्तो मान्छे सुनिरहेको छ कानले सुनिरहेछ पचाउँछु तर विश्वले त पचाउँदैन क्या त्यसको जब उल्था गरेर अमेरिकन एम्बेसडरले पढ्छ
त्यसको उल्टा गरेर बेलायतको एम्बेसडरले पढ्छ, त्यसको उल्टा गरेर जर्मनको एम्बेसडरले पढ्छ, त्यसको उल्टा गरेर भारतीय एम्बेसडरले पढ्छन् अथवा चाइनिजहरूले पढ्छन्, त्यसबाट के हुन्छ? बट योसँग त सङ्गतै, यो सरकारसँग सङ्गत नगरौँ, बेज आफ्नै बेजत हुने रहेछ यसरी बोल्दा रहेछ प्रवक्ता भनेर मान्छे त पछाडि ब्याएको हुन्छ नि त। सबजना मान्छेहरू यस्ता क्षुद्र बोली बोल्नेको अगाडि जाँदैनन् के, किन राष्ट्रिय राष्ट्रको नेतृत्व गरिरहेको पार्टीले जस्तो स्थानीय सरकारलाई जुन स्वायत्तता अधिकार दिएको छ किन ऊ माथि नै धावा बोल्छ? त्यो यसो हो क्या, सरकारमा गएपछि उसले बिचरा बाध्य हो, त्यो प्रवक्तालाई चाहिँ सिट पाएको छ त्यो पनि दिन्छ कि दिँदैनन् भने एकल केपी ओलीले दिए भने हात थापेर भिख माग्ने हो, अनि उसले ऊ जस्तो शैलीमा त्यस्तो शैलीमा हिँड्नु पऱ्यो बिचरा, होइन भने त मुख्यमन्त्री भइसकेको होइन नि उनी, गण्डकीको मुख्यमन्त्री भयो नि त, मुख्यमन्त्री हुँदाखेरि केन्द्रले मलाई यो दिएन ऊ दिएन आन्दोलन गरे होइनन्, अब त्यो त अहिले दिलाएको छैन, फेरि आफै दिने ठाउँमा छन् तर दिलाउँदैन अब फेरि, किनभने केपी बा छन् फेरि त्यहाँनिर, केपी बाको फेरि अलिकति तलमा थियो केपी बाले फेरि फुत्त फालिदिनु गयो, फेरि वामदेव गौतम हुनुपर्छ, सिपी मैनाली हुनुपर्छ भनेपछि उसले के भने बरु आशीर्वाद लिइराख्ने जस्तो उसको शैली छ त्यसैमा चोचोचो मजा पनि। मैले तपाईँलाई एकपल्ट भने नि त्यो रामकुमारी झाँक्रीले बालनको खुब विरोध गरेँ भने त्यो चाहिँ आफ्नो ग्रेड बढाएको ओलीलाई अँ ठिक गरेँ म यसको विरोध गरेँ यसलाई चाहिँ अब पार्टीमा ल्याउनुपर्छ भन्ने पार्न खोजेको, प्रवक्तामा सधैँ बसिराख्नलाई त्यसरी बोल्या उनले, प्रवक्तामा सधैँ बसिराख्नलाई उनले त्यसो बोलेको, एउटाले देख्नु भएन जग्गा लिनु हुँदैन थियो त्यसो चन्दामा भनेर भनिदिएको सांसद चैत कार्य गरिदियो भनेपछि त अब तपाईँले के देखिन्छ भने त्यो देखे सबै डरायो नि त, ऊ पनि डराए अनि कसरी बोल्नुपर्छ भनेर अनि त्यसरी बोले। अब यो चाहिँ कहिलेकाहीँ तर रिसको आवेगमा बोल्दाखेरि त्यसरी पनि होला, रिस उठेको थियो